तरिकाले यति चाहिँ सूक्ष्म ढङ्गले कसरी अध्ययन गर्न सकेको, कति समय लाग्यो होला त्यो। छक्क परे म त्यो किताब पढेँ। मैले त्यो किताब उहाँबाट रिसिभ गरिरहँदा लिइरहँदाखेरि मैले त्यो किताबको भारी यति छ भन्ने सोचेको थिइनँ। सोचेको थिएँ भने म सायद म टिप्पणी गर्न सक्दिनँ, सर पनि भन्थे होला। मलाई त्यो पढिरहँदाखेरि के पनि आयो भने यो कुरा नेपालीमा होइन, यो त इङ्ग्लिसमा लेख्नु पर्थ्यो, नेपालीमा पनि लेख्नुभयो, इङ्ग्लिसमा पनि लेख्नु पर्थ्यो, किनभने यो नेपाली भाषा बुझ्नेले मात्र होइन, यो त विश्वले पढ्नुपर्छ। र अहिले पनि मैले यो किताबको यति धेरै सम्भावना देखेको छु र चाहिँ यो प्रोपर्टी यति गहन छ। मैले एउटा लेभलमा पुगेको मान्छेलाई अनिवार्य, अब हामी विभिन्न सङ्घ संस्थामा आबद्ध छौँ, म त हामीले त्यो टोकन अफ लभ भन्दै काठको टोक्रो के दिइराखेका हुन्छौँ युजलेस। अब यो अभियान चलाऊ, यस्तै किताबहरू चाहिँ टोकन अफ लभ दिएर हेरौँ न अलिक दिन। सर्वप्रथम त म आज यो जैविक दर्शन भन्ने पुस्तकको लोकार्पण समारोहमा मलाई एउटा टिप्पणीकारको रूपमा चाहिँ भूमिका निर्वाह गर्ने अवसर प्रदान गर्नुभएकोमा लेखक तथा सङ्गीत साधनाप्रति हार्दिक आभार व्यक्त गर्दछु। र यो पुस्तक मलाई आजभन्दा लगभग 10 दिन अगाडि प्राप्त भएको थियो। अलिकति पृष्ठभूमि भन्न चाहिँ अभिव्यक्त गर्न चाहन्छु। 10 दिन अगाडि प्राप्त भएको थियो र जैविक दर्शन भनेर शीर्षक पढिरहँदा मेरो मनले त्यतिखेर मानव जीवनका विभिन्न पक्षहरूको बारेमा पक्कै पनि व्याख्या गरेको किताब होला भन्ने त्यो अनुमान गरेको थियो। र त्यसपछि पनि 1-2 दिनको समय, चाडबाडको समयले गर्दा म त्यो किताब पढ्न भ्याइनँ। तर पनि मनले चाहिँ म के आँट गरिराखेको थिएँ भने 5 दिन पढ्यो भने म यो किताब सक्छु, किनभने 400 पेजको छ। मेरा दैनिक क्रियाकलापहरू सञ्चालन गरेर म 5 दिनभित्रमा यो किताब पढेर सक्छु र म त्यहाँ मेरा विचारहरू राख्छु भन्ने मैले सोचेको थिएँ। जब मैले यो किताब पल्टाएँ, जैविक दर्शन त मैले अहिलेसम्म कल्पना नगरेको जस्तो किताब पाएँ। मैले जुन किताब हामी सामान्य पढ्थ्यौँ, अगाडिदेखि पढिआएका थियौँ, त्योभन्दा भिन्दै स्वादको यो किताब पाएँ। अनि पढ्दै जाँदा हेरेँ कति सरल तरिकाले कति गहन कुराहरू प्रस्तुत गरेका छन्। किताबहरू कुनै हेर्छौँ हामी एकदमै क्लिष्ट भाषामा लेखेका हुन्छन्, ठुला कुराहरू लेखेका हुन्छन्, बुझ्नै गाह्रो। कुनै किताबहरू पढ्छौँ यति सरल हुन्छ, धेरै चर्चाहरू पनि पाएका हुन्छन् ती किताबहरूले, तर पनि पढ्दा के नपुगे जस्तो, त्यो चर्चा अनुसारको भित्र गुदी नभए जस्तो महसुस हुन्थ्यो। तर यो किताब पढ्दै गएँ, म पढ्दै जाँदा लाइन अर्थपूर्ण छ। र अनि मैले जसरी आकलन गरेको थिएँ 5 दिनमा म यो किताब पढेर सिद्ध्याउँछु भन्ने, यो किताब यति गहन विषयवस्तुहरू समेटिएको किताब रहेछ। यो किताब पढ्नलाई त लगातार पढिरहँदा, बेला चिया खाएर, खाजा खाएर, अरू कुरा केही पनि नसोचिकन पढिरहँदा पनि 15 दिन 20 दिन त कम्तीमा लाग्ने रहेछ। र प्रत्येक पल्ट फेरि अब धेरैपल्ट दोहोऱ्याएर पनि पढेँ, किनभने मैले यहाँ टिप्पणीकारको भूमिका निर्वाह गर्नु थियो। दोहोऱ्याएर पनि पढ्छु, दोहोऱ्याएर पढ्दा हरेकचोटि पढ्दा फेरि केही नयाँ कुरा पाए जस्तो मैले महसुस गरेँ। र यो म अहिले जुन म यो किताबको बारेमा टिप्पणी गर्न गइरहेको छु, यत्र विद्वान वरिष्ठ व्यक्तित्वहरूको अगाडि म एकदम कनिष्ठ, म त्यो हैसियत राख्दिनँ। तथापि मेरो स्थूल नजरले देखेका, एउटा सामान्य पाठकको रूपमा मैले भेटेका कुराहरूलाई म यहाँहरूमा सरसरी प्रस्तुत गर्न गइरहेको छु। र यहाँ मेरो समय पनि कति हो त्यो पनि अवगत भएदेखि म त्यही अनुसारले चाहिँ मेरा कुराहरू राख्ने थिएँ। र किताब पढ्दै जाँदा कति कुराहरू चाहिँ अब यो पढेर 6वटा खण्डमा विभाजित यो किताब, प्रत्येक खण्ड उत्तिकै रोचक छ। र पहिले 6वटा खण्डलाई 6वटा खण्ड 1 2 3 4 5 6 गरेर त्यसमा के छ सार म व्याख्या गर्न सकिहाल्छु नि भन्ने हिम्मतका साथ पढ्दै जाँदा, पछि पढ्दै जाँदाखेरि मैले त्यो आफैले त्यो लेखेका कतिपय कुराहरू चाहिँ मैले जस्ताको तस्तै प्रस्तुत गर्न नसकेर यो किताबको, यो लेखको सुन्दरतालाई चाहिँ मैले चाहिँ नराम्रो पो बनाउँछु कि भन्ने मलाई डर पलायो। र कतिवटा कुराहरू मैले यहाँ टिपेर पनि ल्याएको छु र यहाँहरू माझमा अब यो चर्चा गर्न गइरहेकी छु।
दर्शन मरिसक्यो, दर्शनले आधुनिक विज्ञानका आधुनिक विकाससँग कदम मिलाएको छैन। लेखक यो हकिन्स र म्लोडिनोको भनाइसँगै आफ्नो लेखको सुरुवात गर्नुहुन्छ र यो किताबमा अघि नै भनिसके मैले 6 वटा खण्ड रहेको छ र यो किताबलाई खोतल्दै गर्दा मैले के भन्दो रहेछ त, विकिपिडियाले के भन्दो रहेछ अर्गानिकिजमको अर्थ भनेर पनि हेरेँ। विकिपिडियाले भन्दो रहेछ अर्गानिकिजम is the philosophical position that states the universe and the various parts ought to be considered alive and naturally ordered, much like a living organism. यो रहेछ जैविक दर्शनको एउटा सोच, त्यहाँबाट चाहिँ जैविक दर्शनको उत्पत्ति भएको रहेछ र यसको मूल मुख्य सार चाहिँ प्रकृति, जीवन र समाजका नियमहरूलाई मौलिक ढङ्गले गहिराइमा गएर बोध गर्ने दर्शन जैविक दर्शन। हामी अहिले 21औं शताब्दीको पनि 2 दशक पार गरिसकेका छौँ र अहिलेको मानिस हामी कस्तो वातावरणमा, कस्तो उर्वर भूमिमा हामी जन्मिएर बढिरहेका छौँ भन्ने कुरातिर अलिकति म पछाडि जान चाहन्छु। र अहिले हामी शास्त्रीय विज्ञानलाई चाहिँ हामी फलो गरिरहेका छौँ, जुन शास्त्रीय विज्ञान चाहिँ एरिस्टोटलले कल्पना गरेको एरिस्टोटलको अवधारणाबाट चाहिँ उत्पत्ति भएको छ र एरिस्टोटलले त्यतिखेरै जुनसुकै कुरा पनि तर्क र अवलोकन पद्धतिबाट सही देखिएको कुरा मात्र सही हो, सापेक्षिक सत्य मात्र सत्य हो, निरपेक्ष सत्यको अर्थ हुँदैन। एकातिर एरिस्टोटलले यो खालको कुराहरू राखेका थिए भने फेरि अर्को कुरा चाहिँ के भनेका थिए भनेदेखि ईश्वरीय चिन्तन, आध्यात्मिक चिन्तन चाहिँ यो भौतिक चिन्तन भन्दा चाहिँ प्रभावशाली हुन्छ, प्रभावकारी हुन्छ भनेर 2 खालका अभिव्यक्तिहरू एरिस्टोटलले दिएका थिए र यी 2 अभिव्यक्तिहरूको बिचमा रहेर मध्यकालतिर चाहिँ मान्छेहरू ईश्वरीय चिन्तनतिर लागे। ईश्वरीय चिन्तनले जित्यो र ईश्वरीय चिन्तन अगाडि बढिरहेको बेलामा धर्म शास्त्रीय धर्ममा परिणत भयो र धर्म जुन हामी अहिले जसरी धर्म भनेर व्याख्या गर्छौँ, हामीले बुझेको धर्म हाम्रो पूर्वीय दर्शनको धर्म भनेको एउटा विज्ञान हो। यसले यही धर्मभित्र चाहिँ योगको पनि कुरा गर्छौँ, हामी विभिन्न वैज्ञानिक कुराहरूको पनि कुरा गर्छौँ, ज्योतिष शास्त्र पनि यही धर्मबाट आएको छ, विभिन्न कुराहरू गर्छौँ र यो अगाडि बढिरहँदा अब लगभग 17औं शताब्दीको अन्त्य र 18औं शताब्दीको सुरुवाततिर आएर अब भौतिकवाद एकदम उर्वर भएर आयो र भौतिक चिन्तन चाहिँ सबैले भौतिक चिन्तनलाई स्वीकार्नुपर्छ भन्ने खालको चाहिँ एक खालको शास्त्रीय विज्ञानको अभ्युदय भयो र त्यो शास्त्रीय विज्ञानले के भन्छ भने कुनै पनि पदार्थ जे हामी देख्न सक्छौँ, छुन सक्छौँ त्यो सत्य हो, जुन कुरा हामी देख्न सक्दैनौँ, छुन सक्दैनौँ त्यो सत्य होइन भन्ने कुरामा सम्पूर्ण विश्व नै त्यही कुरालाई स्वीकारेर अघि बढ्दै गयौँ र यही शास्त्रीय चिन्तन, शास्त्रीय विज्ञानलाई चाहिँ पछ्याउँदै सबै हाम्रा शास्त्रहरू, मानव शास्त्र भनौँ अथवा अर्थशास्त्र भनौँ, राजनीति शास्त्र भनौँ, यही नै सही रहेछ। हो त, जे पनि देखेको कुरा सत्य हो, अनुभव गरेको, भित्र महसुस गरेको कुरा त अभिव्यक्तिको केही छैन, अब माध्यम छैन। त्यसैले के चाहिँ सत्य हो भन्दा जे भौतिक रूपमा हामी देख्छौँ त्यही नै सत्य हो भनेर हामी अगाडि बढिरह्यौँ र म एउटा अर्थशास्त्रको विद्यार्थी, मैले पनि विद्यार्थीलाई पढाउँदा आजको दिनसम्म अर्थशास्त्रले त्यस्ता क्रियाकलापहरूको अध्ययन गर्दछ जसबाट भौतिक कल्याण प्राप्त हुन्छ भनेर आज पनि पढाइराखेको छु र यो किताब पढ्ने क्रममा पनि हिजो भर्खर पनि मेरो एउटा नयाँ कोर्स सुरु भएको थियो, नयाँ क्लास, त्यहाँ गएर पनि मैले यही कुरा भने। तर त्यो कुरा भन्दाखेरि मेरो सोचमा पनि एउटा अवरोध आएको जस्तो, क्रमभङ्ग भएको जस्तो म महसुस गरिराखेको थियो किताब पढ्दाखेरि। र अब जब 20औं शताब्दीको उत्तरार्धमा आयौँ, 20औं शताब्दीको उत्तरार्धमा आइपुग्दाखेरि विज्ञानले सबै समस्याको समाधान खोज्न सक्छ, सबै कुराको उपाय बताउन सक्छ, सबै थोकको उपाय विज्ञान हो, धर्मको काम छैन, ईश्वरीय चिन्तनको काम छैन भनिरहेको अवस्थामा अब विज्ञानले एउटा ज्ञानको सीमाबाट चाहिँ त्यो सीमालाई चाहिँ विस्तृत गराउन सकेन। विज्ञानभित्र वैज्ञानिकहरूकै बीचमा चाहिँ के मत ऐक्यता भएन भने विज्ञानले नै सबै कुरा
कुरा सबै कुराको चाहिँ समाधान गर्न सक्छ, निर्क्रियोल गर्न सक्छ भन्ने कुरामा मतमतान्तरहरू हुन थाले र 20औं शताब्दीको उत्तरार्धमा आएर अब विज्ञानमा क्रान्ति हुन थाल्यो। विज्ञानमा क्रान्ति हुन थाल्यो र यो क्रान्तिकारी वैज्ञानिकहरूले के सोच्न थाले भने जे कुरा देखिन्छ त्यो मात्र सत्य होइन, निरपेक्ष सत्यको कुरा गर्न थाले। निरपेक्ष सत्य जुन हाम्रो शास्त्रीय विज्ञानले कल्पना गरेको सत्य थियो त्यो भनेको त स्थूल आँखाले देख्ने सत्य मात्र थियो, स्थूल सत्य मात्र थियो, देखिने सत्य मात्र थियो। त्यो भित्र सत्य भनेको शून्यतासम्म सत्य हुन्छ, शून्यसम्म हुन्छ सत्य भन्ने कुरा जब क्रान्तिकारी वैज्ञानिकहरू गर्न थाले अनि त्यो कुरा त हाम्रो पूर्वीय दर्शनले अगाडि नै भनिसकेको कुरा थियो त, अगाडि नै भनिसकेका कुरा हुन् त। यो कुरा त पूर्वीय दर्शनले चाहिँ निराकार सत्य छ, तर त्यतिखेरका ऋषिमुनिहरूले आफूले दाबी गर्थे नि त म यस्तो कुरा पनि पत्तो लगाउन सक्छु, यस्तो कुरा पनि भन्न सक्छु भन्दा त्यो प्रस्तुत गर्ने कुनै चाहिँ मूर्त वस्तु, भौतिक अवस्था नभएको कारणले गर्दा उहाँहरूले प्रमाणित गर्नको लागि विभिन्न बिम्बहरूको प्रयोग गरिरहनु भएको थियो। र अब आएर जुन क्रान्तिकारी विज्ञानले कुरा गर्यो त्यो क्रान्तिकारी विज्ञानको कुरा त अब कहाँ गएर पूर्वीय दर्शनतिर पो मोडियो त भनेपछि पूर्वीय दर्शनको सार नै अब क्रान्तिकारी विज्ञानमा क्रान्ति आएपछि त्यो सार र अनि यो वैज्ञानिकहरूको मतैक्यता भयो। अब यसरी यो किताबमा 3वटा सङ्कट विश्वमा देखिएपछि चाहिँ अनि जैविक दर्शनको आवश्यकता महसुस भएको कुरा चाहिँ स्पष्ट गर्नुभएको छ। र वर्तमान परिस्थितिका 3टा आयाम, 3टा सङ्कटहरू के हुन् त भन्दा विज्ञानमा सङ्कट, विज्ञानको क्रमिक विकासको अध्ययन अवरुद्ध भयो, विज्ञानको सैद्धान्तिक ज्ञानले मात्र ज्ञानका घेराहरूलाई विस्तार गर्न सकेन। र त्यसै गरी अर्को सङ्कट सामाजिक मूल्य मान्यतामा सङ्कट, सामाजिक मूल्य मान्यतामा सङ्कट, भौतिकवादबाट निर्देशित भइरहेको अवस्था थियो सामाजिक मूल्य मान्यताहरू जसमा भौतिक तत्त्व मात्र शाश्वत सत्य हो, भौतिक सुख वास्तविक सुख हो भनेर चाहिँ जुन तर्कहरू दिइरहेका थिए। तर वास्तवमा यो समयसम्म आइपुग्दाखेरि त भौतिक सुख मात्र त सुख होइन रहेछ त। भौतिक सुख विकसित मुलुकका मानिसहरू कति भौतिक सुख सुविधा सम्पन्न छन्, पूर्वाधारहरूको पर्याप्त विकास भएको छ, बेरोजगारी शून्य छ त्यहाँ, अनि सबै मान्छे शिक्षित छन्, तर पनि किन ती मान्छेहरू दुखी छन् त के भनेर सामाजिक मूल्य मान्यतामा सङ्कट आउन थाल्यो। र यसरी सामाजिक मूल्य मान्यतामा आएको सङ्कटले व्यावहारिक सङ्कट ल्यायो। र व्यावहारिक सङ्कट कस्ता खालका भन्दा राजनैतिक सङ्कट, आर्थिक सङ्कट, सामाजिक सङ्कट, पर्यावरण सङ्कट, प्राविधिक सङ्कट ल्यायो। र हामी भर्खरै हामीले कोरोनालाई चाहिँ अनुभव गरिसकेका छौँ। त्यो कोरोनाको अनुभव जुन गऱ्यौँ त्यो पनि हामीलाई ल्याएको सङ्कट भनेको भौतिकवादले नै ल्याएको सङ्कट हो। र यी विभिन्न सङ्कटहरूमा अब के भयो, 20औं शताब्दीको उत्तरार्धदेखि चाहिँ विज्ञानमा क्रान्ति भयो, तर 40-50 वर्षसम्म पनि विज्ञानमा क्रान्ति भएर जुन हामी शास्त्रीय विज्ञानले कल्पना गरिराखेका थियौँ, मान्यता राखिराखेका थियौँ, त्यो चाहिँ सत्य होइन रहेछ है, सत्य त्योभन्दा अलिक फरक छ भन्ने सोच राखिसक्दाखेरि पनि समाजमा चाहिँ त्यो वैज्ञानिक क्रान्तिको फेरि प्रभाव परिरहेको देखिएको छैन। आजको समयमा पनि हेरौँ त हामी विकासोन्मुख मुलुकका जनता के को आधारमा हामी विकासोन्मुख, किन हामी विकासोन्मुख भन्दा भौतिक प्राप्तिको आधारमा हामी कतिको पूर्वाधार सम्पन्न छौँ, हामी कति धनी छौँ, त्यसको आधारमा चाहिँ देश विकसित हो या अविकसित हो भनेर एउटा डिमार्केसन भइरहेको छ। तर वास्तविकता मैले यो किताब सोचिसकेपछि म पनि यही सोचमा कुदिराखेको थिएँ, बढीभन्दा बढी क्लास लिउँ, बढी पैसा कमाउँ, भौतिक सुख सुविधा सम्पन्न जीवन नै बिताउँ, हामी यहाँ मध्ये धेरैले हामीले त्यही नै सोचेका हुन्छौँ। तर यो कुरा यहाँ पढिसकेपछि मलाई एक खालको मेरो सोचाइमा क्रम भङ्ग भयो, सोचाइको क्रम भङ्ग भयो र म सोच्न थालेँ हामी नेपालीहरू विकासोन्मुख राष्ट्रका जनता भएर हामी विकासोन्मुख राष्ट्रबाट विकसित राष्ट्र हुनमा प्रयत्न गर्दैछौँ कि हामी त विकसित थियौँ, समृद्ध थियौँ, अब चाहिँ विकासोन्मुख हुँदै अविकसित हुन खोज्दैछौँ भन्ने कुरा मेरो त्यो मानसपटलमा एकदम घुमिरह्यो। र हामी हाम्रा छोराछोरीहरूलाई विदेश जानुपर्छ, विदेशमा गएर पढ्नुपर्छ भन्छौँ, तर विदेशमा गएर बसेका मान्छेहरू पनि त खुसी छैन। संसारको
राष्ट्रमा जन्मिएको बिल गेट्स सबै आर्थिक रूपमा ऊ सम्पन्न छ, ऊ आज पारपाचुके गर्दैछ। के हो त भनेपछि हामी खुसी त रहेन रहेछौँ नि त, आनन्द चाहिँ रहेन रहेछौँ नि त, आनन्दित चाहिँ रहेन रहेछौँ नि त भने हामी जे खोजी गर्दैछौँ, जेलाई हामी चाहिँ साध्य ठान्दैछौँ, त्यो चाहिँ साध्य होइन, साधन मात्र हो। त्यो हाम्रो आनन्द प्राप्तिको साधन हो। र यस्तै कुराहरू यो किताबमा रहेका छन्। र अब विभिन्न यति धेरै अध्यायमा यति धेरै कुराहरू छन् कि म यो छोटो समयमा म एउटा कनिष्ठ विश्लेषक भनौँ, कनिष्ठ विश्लेषकले पनि पूर्ण रूपमा त्यो किताब विश्लेषण गर्नु भने 2-3 घन्टाको समय लाग्छ, जुन मेरा स्थूल नजरहरूले मात्र हेर्दाखेरि। भनेपछि अरू एकदम विद्वत वर्गलाई कति समय लाग्दो हो यो, होइन। त्यसैले मैले चाहिँ एकदम केही कुराहरू मात्र म यहाँ चर्चा गर्न गइरहेको छु। र अब विज्ञानमा क्रान्तिको कुरालाई शास्त्रीय विज्ञानले केवल स्थूल सत्यलाई विश्लेषण गर्दछ, यसको अवधारणात्मक ढाँचा वास्तविक सत्यसम्म पुग्न सक्ने सामर्थ्य राख्दैन। त्यसैले अब के चाहियो, जैविक दर्शन चाहियो, जसमा वैज्ञानिक क्रान्ति र चाहिँ दर्शनको संश्लेषण आवश्यक भयो। र पाश्चात्य भाषाको हामी जुन रिलिजन भन्छौँ, रिलिजन चाहिँ पूर्वीय धर्म हो भन्छौँ, तर रिलिजन भन्नाले एउटा ईश्वरीय चिन्तनलाई मात्र, ईश्वरप्रतिको विश्वासलाई मात्र जनाउँछ। तर धर्म बृहत शब्द हो, पूर्वीय धर्म शब्द बृहत हो र यसमा ईश्वरीय चिन्तन पनि छ र यसमा चाहिँ विभिन्न साइन्सलाई एउटा फाउन्डेसन प्रदान गर्ने चाहिँ तथ्यहरू पनि यहाँ रहेका छन्। र पूर्व सभ्यतामा धर्म नै विज्ञान हो। धर्म र विज्ञानमा केही भेद पनि छन्। धर्म बिम्ब, प्रतीक र काव्यको भाषामा बोल्छ, यसले स्वनिरीक्षणद्वारा सत्यबोधको मान्यता राख्दछ। विज्ञान गणित र तर्कको भाषा बोल्छ, वस्तुगत अवलोकनबाट सत्य प्राप्तिको मान्यता राख्दछ। र जैविक दर्शनको जन्म भनेर अध्याय 10 मा छ। जैविक दर्शन पुराना चिन्तनहरूको परिमार्जन नभएर एउटा अलग्गै चिन्तनको प्याराडाइम हो। एउटा यो सोच हुन्छ, जुन दर्शन हुन्छ, त्यो समय अनुसार परिवर्तन हुँदै जान्छ। र यो जैविक दर्शन पनि हामी जुन खालको दर्शनलाई विश्वास गरेर हाम्रा व्यवहारहरूलाई चाहिँ त्यही अनुसार नियन्त्रित गर्दै थियौँ, त्योभन्दा अब चाहिँ यो प्याराडाइम नै सिफ्ट हुने बेला भएको छ। जैविक दर्शनले यो कुरा चाहिँ यहाँ व्यक्त गर्नुभएको छ लेखकले। पूर्वीय दर्शनमा जीवन र जगतबारे निरपेक्ष तहसम्मको चर्चा गरिन्थ्यो। परापूर्व कालमा ऋषिहरूले आफूले जीवन र जगतको परम सत्यको जानकारी प्राप्त गरेको दावी गर्दथे, तर यसको अनुसन्धान पद्धति वैयक्तिक अध्ययन भएकोले यसको सामूहिक पुष्टि हुँदैन थियो। शास्त्रीय विज्ञानले वस्तुगत अध्ययन नै सत्य प्राप्तिको माध्यम भएको तर्क प्रस्तुत गर्दै ऋषिमुनिहरूको त्यो अभिव्यक्तिहरूलाई खण्डन गर्यो। र अब म यतातिर के भन्छ त, के हुनुपर्ने हो त भन्दा मलाई एकदमै चाख लागेको कुरा, राजनीतिको सम्बन्धमा यो जैविक दर्शनले भनेको कुरा, एकदम घत परेको कुराहरू चाहिँ म यहाँहरूलाई सुनाउन गइरहेको छु। राजनीति भन्दा कुनै पनि देशको अन्य क्षेत्रलाई दिशानिर्देश गर्ने एउटा प्रमुख तत्त्व, नेतृत्वदायी भूमिका राजनीतिको हुन्छ जहिले पनि। अब यहाँ यो जैविक दर्शनले के परिकल्पना गर्दछ भने राजनीतिको भूमिका सहजकर्ताको हो, निर्देशकको होइन, किनकि मानिसको सचेत प्रयत्नले सामाजिक गतिलाई अवरोध गर्दछ, निर्देशित गर्न सक्दैन। त्यसैगरी राजनीतिले भौतिक सुखको उपलब्धिलाई साधन र आत्मिक सन्तुष्टिको उपलब्धिलाई लक्ष्य बनाउनु पर्दछ। यो प्रत्येक देशका राजनीतिज्ञहरूले बुझ्नुपर्ने कुरा। कुनै पनि प्रकार हामीले विभिन्न चाहिँ सिद्धान्त अन्तर्गत रहेर राजनीतिको अभ्यास गरिसक्यौँ, उदारवादलाई अभ्यास गरिसकेका छौँ, हामीले साम्यवादको अभ्यास गरिसकेका छौँ, कल्याणवादको गरिसकेका छौँ, अनि राष्ट्रवादको पनि अभ्यास गरिसकेका छौँ। तर हामीले अहिलेसम्म पाएको के छ भन्दाखेरि कुनै पनि अभ्यासले हामीले खोजेको सन्तुष्टि प्रदान गर्न सकेको छैन। र त्यसैले अब कुनै पनि राजनीतिक कर्मीले कसरी सोच्नुपर्ने हो भने मेरो चाहिँ भौतिक सुखको उपलब्धि साधन र आत्मिक सन्तुष्टिको उपलब्धिलाई लक्ष्य बनाउनु पर्छ। मैले राजनीति गर्दाखेरि मैले सन्तुष्टि प्राप्त गर्नु पर्यो। मलाई सो अध्ययन गर्दा सो मूल्याङ्कन गर्दा ठिक छ गुड भन्ने कुरा चाहिँ के हुनु
पर्यो, राजनीतिज्ञले त्यो कुरा चाहिँ प्राप्त गर्न सक्नु पर्यो भन्ने चाहिँ विचार राख्दछ। त्यसै गरी राजनीति मेरो गुणधर्म हो भनी स्वमूल्याङ्कन गर्नेले मात्र राजनीतिमा आउनु पर्दछ। साह्रै चित्त बुझेको यो मलाई। राजनीति मेरो गुणधर्म हो भनी स्वमूल्याङ्कन गर्नेले मात्र राजनीतिमा आउनु पर्दछ, प्रवेश गर्नु पर्दछ। राजनीति गर्नको लागि कस्ता कस्ता चाहिँ त्यागहरू गर्नुपर्छ, कस्ता कस्ता प्रयत्नहरू गर्नुपर्छ, यदि त्यो प्रयत्न गर्न सक्ने गुण तपाईँमा छ, आफैलाई सोध्नुहोस् छ कि छैन। छ भने मात्र राजनीतिमा आउनुहोस्। राजनीतिलाई एउटा अवसरको रूपमा प्रयोग गरेर होइन, त्यो आफूलाई म त्यो गर्न सक्छु, ममा क्षमता छ, म राजनीतिलाई न्याय गर्न सक्छु भन्ने अर्थमा मात्र राजनीतिमा आउनुहोस्। एकदमै चित्त बुझ्दो लागेको थियो मलाई। र मानव समाजमा दुईटा वर्ग छन्, यो पनि साह्रै राम्रो लाग्यो मलाई। मानव समाजमा दुईटा वर्ग छन्, एउटा भोकहीन, अर्को भोजनहीन। भोकहीन वर्ग पनि छ जसले चाहिँ भौतिक उपलब्धि यति गरिसक्यो तर भोग छैन, खानेकुरा प्रशस्त छ, सम्पूर्ण उसका सुविधा सम्पन्न छ तर भोग छैन। र अर्कोतिर एउटा वर्ग छ जोसँग भोजन छैन। राजनीतिले के गर्नु पर्यो? भोग नभएको मान्छे, भोगहीन मान्छेलाई जीवन जिउने सही कला सिकाउन सक्नु पर्यो। र जो चाहिँ भोजनहीन छन् उनीहरूलाई चाहिँ जीविकोपार्जनको चाहिँ साधन अथवा माध्यम चाहिँ उपलब्ध गराउन सक्नु पर्यो। भनेपछि दुईटा चरम एक्सट्रिम मानिसहरूको यहाँ चर्चा गरिएको छ, एउटा भोकहीन, अर्को भोजनहीन। त्यसै गरी मानिसको चेतनाको विकास बुद्धिदेखि बुद्धसम्म हुन्छ र राजनीतिमा बुद्ध पुरुषको वचनलाई मार्गदर्शन बनाउनु पर्दछ। राजनीतिकर्मीले जन्म चिन्तन मात्र गरेर हुँदैन, मृत्यु चिन्तन पनि गर्नुपर्दछ। हामी राजनीतिज्ञ मात्र नभएर हामी सम्पूर्ण व्यक्तिहरू जन्म चिन्तनै मात्र गरिराखेका छौँ, मृत्यु चिन्तन हामीले गरेका अवश्य पनि छैनौँ। मैले पनि हिजो भर्खर यो किताब पढिसकेपछि सोचेँ म प्राध्यापन गर्छु के साँच्चै म प्राध्यापन गर्नलाई योग्य छु त? मेरो एकदमै किन इन्ट्रेस्ट प्राध्यापनमै हो कि मलाई त्यो सहज भएको कारणले गर्दाखेरि म त्यो प्राध्यापन पेसा अँगाल्दैछु? त्यसरी मलाई पनि आफूलाई यो किताबले मलाई कर लगायो। र त्यसै गरी म अर्थशास्त्रको विद्यार्थी भएकोले यो जैविक दर्शन यो जुन फिलोसोफीले एज्युम गरेको अर्थतन्त्रको क्षेत्रलाई मैले छोड्न सकिनँ, अर्थतन्त्रको स्वरूपलाई मैले छोड्न सकिनँ। मान्छेको आर्थिक जीवन सामाजिक जीवनसँग अभिन्न छ। हामीले अहिलेसम्म के गर्थ्यौँ? देयर आर भेरियस एस्पेक्ट अफ ह्युमन लाइफ बट इकोनोमिक्स ओन्ली फोकस्ड अन द इकोनोमिक एस्पेक्ट अफ ह्युमन लाइफ भनेर पढाइरहेको छौँ अहिले। तर आर्थिक क्रियाकलाप हाम्रो कतै न कतै समाजसँग त अन्तर्निहित छ। र मान्छेले आर्थिक क्रियाकलाप तीनटा आवश्यकताहरूको लागि गर्छ, तीनटा कुराको लागि गर्छ। एउटा आवश्यकता, अर्को इच्छा र अर्को आनन्द। मैले कुनै आर्थिक क्रियाकलाप गर्छु भने मेरो तीनटा उद्देश्य छ कि चाहिँ मेरो आवश्यकता छ, कि इच्छा छ, कि आनन्द छ। आवश्यकता शरीरसँग सम्बन्ध छ, शरीरका आवश्यकताहरूलाई पुरा गर्नको लागि म आर्थिक क्रियाकलाप गर्छु र त्यो आवश्यक पनि छ मान्छेलाई जिउनको लागि। र त्यो जुन आवश्यकता सम्बन्धी आर्थिक क्रियाकलाप, आवश्यकता परिपूर्तिको लागि म जुन आर्थिक क्रियाकलाप गर्छु त्यसले मलाई चाहिँ आनन्द पनि प्रदान गर्न सक्छ, त्यो मेरो आनन्दको माध्यम पनि हुनसक्छ। र अर्को चाहिँ छ इच्छा प्राप्तिको लागि म के गर्छु? आर्थिक क्रियाकलाप गर्छु। इच्छा भनेको महत्त्वाकांक्षा हो जुन मनसँग सम्बन्धित छ। जब मान्छे महत्त्वाकांक्षी हुँदै जान्छ, त्यो कुरा पाएपछि पो मलाई आनन्द हुन्छ कि, त्यो कुरा पाएपछि आनन्द हुन्छ कि, त्यो कुरा पाएपछि आनन्द हुन्छ कि भन्दै त्यो अब मान्छे यति महत्त्वाकांक्षी हुन्छ कि त्यो इच्छाहरूको पूर्तिबाट उसलाई सुख प्राप्त हुनुभन्दा त्यसले दुःख नै दिन्छ। र अर्को छ आनन्द प्राप्ति। आनन्द प्राप्तिका लागि पनि हामी आर्थिक क्रियाकलापहरू गरिरहेका हुन्छौँ र आवश्यकता पूर्तिका लागि गरिएका क्रियाकलापले मानिसको जीवनमा सुख पैदा गर्दछ र यो आनन्दसम्म पनि पुग्ने माध्यम बन्न सक्छ। अघि भनिसकेँ मैले, इच्छा पूर्तिका लागि गरिने क्रियाकलाप दुःखको स्रोत हो। र मानव जीवनको मूल खोज भनेको धन होइन, आनन्द हो। त्यो त हो रहेछ, हामीले पनि त्यो कुरा महसुस गरिसक्यौँ होइन। कमाउँदा गर्छौँ अनि होमस्टेमा बस्न जानुपर्छ हामीलाई भनेपछि त हामी फेरि ब्याक टु नेचरै हुन खोजिराखेको छौँ नि त। 5 स्टार होटलले हामीलाई नपुगेर अब हामीलाई होमस्टे नै चाहिएको छ नि त। अनि हामी पत्रिकाहरूमा पढ्छौँ के अरे इन्डियाका अथवा अरू देशका धनाढ्यहरू
ख्याति प्राप्त व्यक्तिहरू नेपालमा ध्यान गर्न आए भन्ने सुनिन्छ नि। ध्यान गर्न आए भन्दा अब केमा पुगेर ध्यान गर्न आए त भन्दा त आनन्दको खोजी रहेछ। आखिर भौतिक जति पनि भौतिक प्राप्ति गरे पनि अन्तिममा चाहिँ आध्यात्मिक आनन्द नै मान्छेले खोज्दो रहेछ। र धन आनन्द प्राप्तिको एउटा साधन बन्न सक्छ, तर धन मात्रले आनन्द प्राप्त हुँदैन। यसको लागि मानिसको सोच चिन्तन ठिक हुनु पर्दछ। आनन्दको स्रोत आफैभित्र छ, आफ्नै सोच र जीवनशैलीमा छ। हामी देख्छौँ कति मान्छे धनाढ्य भएर सबै सुख सुविधा पुग्दा पनि त्यहाँ शान्ति देखिँदैन। कतिजना अघि पनि म आइरहँदाखेरि एउटा साइकलमा अगाडि जेन्ट्सले साइकल कुदाएको होइन, अनि पछाडि चाहिँ एउटा लेडिज बस्नुभएको, लेडिजले छाता उडाउनु भएको, पानी परिरहेको थियो, खुसी साथ साइकलमा आउँदै हुनुहुन्थ्यो। त्यही आनन्द छ। सँगै 1 करोडको गाडीमा बसेको छ, उता बुढोले गाडी कुदाएको छ, यता बुढीले गाडी कुदाएको छ, दुईपट्टि फर्केर ठसक्क परेको छ, जस्तो आनन्द त रहेछ भने जस्तो आनन्द नै रहेछ मान्छेको अन्तिम खोज। अनि आनन्दको स्रोत आफैभित्र छ। आवश्यकता र इच्छा भौतिक उपलब्धिसँग सम्बन्धित छन् भने आनन्द अभौतिक कुरासँग सम्बन्धित छ। आनन्द नै मानव जीवनको निर्णायक तत्त्व उपलब्धि हो। र अब यहाँ धेरै विविध कुरा छन्, मैले सम्पूर्णलाई समेट्न सकिनँ होला। र अन्तमा जैविक दर्शन हामी नेपाली विशेष गरी यो प्रदेशको सम्पत्ति हो। मैले यो किताब जब पढिरहेँ, हामीसँग पनि 24 घण्टा समय छ, मोहन सरसँग पनि 24 घण्टा समय छ। उहाँको पनि त जीविका उपार्जनको लागि विविध कर्महरूमा उहाँ पनि संलग्न हुनुहुन्छ होला, हामी पनि संलग्न छौँ। यति मिहिन तरिकाले, यति चाहिँ सूक्ष्म ढङ्गले कसरी अध्ययन गर्न सकेको, कति समय लाग्यो होला त्यो। छक्क परेँ म त्यो किताब पढेँ। मैले त्यो किताब उहाँबाट रिसिभ गरिरहँदा लिइरहँदाखेरि मैले त्यो किताबको भारी यति छ भन्ने सोचेको थिइनँ। सोचेको थिएँ भने सायद म टिप्पणी गर्न सक्दिनँ, सर पनि भन्थे होला। तर टिप्पणी गर्ने भूमिका चाहिँ मैले हुन्छ नि त म प्रयास गर्छु भनिसकेँ। अनि हेर्छु यति गहन विषयवस्तु। अब यसको लागि कति अध्ययन गर्नुभयो होला, त्यहाँ रिफरेन्सहरू पनि छन्, स्वदेशी लेखकहरूको पनि कति अध्ययन गर्नुभएको छ, वेदको कुरा पनि गर्नुभएको छ, ओशोका कुराहरू पनि गर्नुभएको छ, सद्गुरुका कुरा पनि गर्नुभएको छ, विदेशी राइटरहरूले लेखेका कुराहरू पनि गर्नुभएको छ। र ठ्याक्क त्यो कन्टेक्स्ट अनुसार चाहिँ त्यो रिफरेन्स पनि उहाँले त्यहाँ त्यो पनि दिनुभएको छ। भनेपछि यो खोजीलाई कति समय लाग्यो होला, कति समय लागेर यो खोज्नुभयो होला। यो अब अघिसम्म त्यहाँ हाम्रो मुख्यमन्त्रीज्यूले प्रदेश प्रमुखज्यूले र लेखकले त्यहाँ 2टा किताब हामीलाई नदेखाउन्जेलसम्म यो प्रोपर्टी मोहन सरको प्रोपर्टी थियो। र जब हामीलाई अब देखाएर लोकार्पण गरिसक्नुभयो, अब तपाईँ हामी सम्पूर्ण नेपालीहरूको प्रोपर्टी हो यो। र विशेष गरी हामी कोशी प्रदेशका हामी नागरिकहरूको चाहिँ यो अझ के अरे अंश नै लाग्ने, हकै लाग्ने जस्तो प्रोपर्टी हो यो हामीले। भनेपछि यो प्रोपर्टी यति गहन छ। मैले त एउटा लेभलमा पुगेको मान्छेलाई अनिवार्य, अब हामी विभिन्न सङ्घ संस्थामा आबद्ध छौँ, म त हामीले त्यो टोकन अफ लभ भन्दै काठको टोक्रो के दिइराखेका हुन्छौँ युजलेस। अब यो अभियान चलाऊ, यस्तै किताबहरू चाहिँ टोकन अफ लभ दिएर हेरौँ न अलिक दिन। किनभने यो कुराको त यति प्रचार छ। मलाई त्यो पढिरहँदाखेरि के पनि आयो भने यो कुरा नेपालीमा होइन, यो त इङ्ग्लिसमा लेख्नु पर्थ्यो, नेपालीमा पनि लेख्नुभयो, इङ्ग्लिसमा पनि लेख्नु पर्थ्यो। किनभने यो नेपाली भाषा बुझ्नेले मात्र होइन, यो त विश्वले पढ्नुपर्छ। र अहिले पनि मैले यो किताबको यति धेरै सम्भावना देखेको छु। र अनि अर्को यो लेखकको एकदमै राम्रो पक्ष सरल भाषामा गहन विषयवस्तु। र त्यसै गरी धर्मशास्त्र, राजनीतिशास्त्र, समाजशास्त्र, अर्थशास्त्र सम्पूर्णको संरचनात्मक ढाँचामा पुनर्विचार गर्नुपर्छ भन्ने चाहिँ सन्देश यो पुस्तकले दिएको छ। र हामी जस्ता विकासोन्मुख भनिएका राष्ट्रहरू, अब हामी विकसित राष्ट्रहरूले जुन चाहिँ एउटा संरचना अपनाएर उनीहरूले चाहिँ जुन प्र्याक्टिस गरे त्यो प्र्याक्टिस फेलियर भइसक्यो। अब हामी चाहिँ के गर्दैछौँ, त्यही प्र्याक्टिसलाई चाहिँ कन्टिन्यू गर्नको लागि दौडाहामा छौँ हामी। विकासोन्मुख राष्ट्रहरू प्रायः जस्तो डम्पिङ साइट नै भएको देख्छु। जुन कुरा त्यहाँ फेज आउट हुन्छ अनि हामी विकासोन्मुख राष्ट्रहरूले चाहिँ त्यसलाई अवलोकन गरिराखेका छौँ। भनेपछि अब हामी जुन चाहिँ भौतिकवादले
अथवा चाहिँ शास्त्रीय विज्ञानको चाहिँ जगमा ल्याएको जुन यो भौतिकवादले ल्याएका अवधारणाहरूलाई अवलम्बन गर्दै हामी विकसित राष्ट्रहरूले गरेका व्यवहारहरूलाई नक्कल गर्ने कि अथवा यो ब्रह्माण्डमा भएका सम्पूर्ण सृष्टिले प्रदान गरेका चाहिँ जुन मौलिक कुराहरू छन् त्यसको मौलिकतालाई जस्ताको तस्तै स्वीकार गरेर चाहिँ हाम्रो जीवन र जगतलाई आनन्दमय बनाउने त्यो कुरा चाहिँ प्रश्न चिन्ह खडा गरेको छ यो जैविक दर्शनले। र आज मैले यो टिप्पणी गरिरहँदा दिएको समय पनि सकियो होला, क्षमा प्रार्थी छु बढी बोलेको भए, तथापि मेरो क्षमताले भ्याएसम्म मेरा स्थूल आँखाले देखेका विषयवस्तुहरू यहाँ मैले चर्चा गरेँ। फेरि पनि हाम्रो अन्तर्क्रियाको सेसनमा केही कुराहरू आउलान् र आज मेरा भनाइहरू यहीँ अन्त गर्दै यो अहिलेको लागि यहाँबाट बिदा हुन्छु। धन्यवाद।